अब त्यो भित्र चाहिँ के को उपदेश छ त त्यो भित्र पढ्नु त पढायो तर के को विषयमा पढायो त भन्ने कुरा आउँछ नि हैन त्यो भित्र उपदेश त गर्यो तर के को विषयमा प्रवचन गर्यो भन्दाखेरि त्यो भित्र चाहिँ सबै भगवान बुद्धले शून्यताको विषयमा प्रवचन गर्नुभएको छ शून्यता है त्यसले अंग्रेजीमा एम्प्टीनेस नेपालीमा संस्कृतमा शून्यता र हाम्रो नेपाली लामा भाषाबाट तोङबानी भन्छ हो त्यो भूम भित्र चाहिँ सबै सूत्र त्यो भित्र मन्त्र हुँदैन है धोमङ भित्र चाहिँ सूत्र मन्त्र दुईटै छ धोमङ छ नि हामीले धोमङ पर्छ नि त्यहाँ मन्त्र पनि आउँछ सूत्र पनि आउँछ तर यो भूम भित्र चाहिँ मन्त्र आउँदैन त्यहाँ चाहिँ सूत्र मात्रै आउँछ यो सूत्र मात्रै पढेको आउँछ अनि त्यहाँ चाहिँ तपाईको मन्त्र आउँदैन धोमङ चाहिँ पढ्दाखेरि हामीले सूत्र मन्त्र दुईटै आउँछ त्यही कारणले भगवान बुद्धले त्यो भित्र के उपदेशित गर्नुभएको छ भन्दाखेरि यो संसार जीवन र जगत सर्वधर्म शून्यता लक्षण भनेर उहाँले दर्शाइराख्नु भएको छ त्यहाँ अहिले म यहाँ संस्कृतिमा तपाईहरुलाई यो वाचन गरेर सुनाउँछु है त्यसले गर्दा के हो त यो भित्र के को उपदेश दिनुभएको छ रे भूम भित्र के को उपदेश गर्नुभएको छ भगवान बुद्धले शून्यताको बारेमा के को व्याख्या गर्नुभएको छ शून्यताको बारेमा व्याख्या गर्नुभएको छ भन्नुपर्छ है सबैजनाले भूम भनेको नै के हो त युम भनेको नै के को बारेमा व्याख्या गरेको हुन्छ त्यो सबै शून्यताको बारेमा गरेको हुन्छ है यहाँ चाहिँ त्यो अरू जस्तो चाहिँ हैन छैमे बाल्दाखेरि यस्तो हुन्छ के रे छोक चढाउँदा यस्तो त्यस्तो आउँदैन यहाँ चाहिँ सर्वधर्म शून्यता लक्षण सबै शून्यता हो भनेर चाहिँ व्याख्या गरेको हुन्छ यो चाहिँ अलिकति उच्च एकदम हाई लेभलको एजुकेट हो यो चाहिँ शिक्षा हो यो चाहिँ अलिकति जसले एकैचोटि सुन्दैमा यो बुझिहाल्छ नि छैन यो एकदम गम्भीर र गहन विषय भएको कारणले यो गम्भीर गहन भन्ने बित्तिकै यो जो कहिले बुझ्न सक्दैन यो बुझ्नको लागि चाहिँ हामीले धेरै भन्दा धेरै अगाडिको क्लासेसहरु चाहिँ क्रस गर्नुपर्छ कति कुराहरु चाहिँ हामीले अध्ययन अभ्यास किनभने लामा गुरुहरुले पनि यसको व्याख्याहरु गर्न सक्दैन सामान्य हामी भनौं न हैन सामान्य मान्छेले हामीले पनि त्यसको अर्थ के हो भनेर हामीले त्यसको चाहिँ व्याख्या गर्न अझै गाह्रो हो तपाईहरुले त शब्दको मात्रै यो यस्तो हो यहाँ यस्तो भन्ने हामीले भन्न सक्ने हो तर यस्तोको साँच्चैको यसको ज्ञान यो शून्यताको ज्ञान चाहिँ यो चाहिँ गम्भीर र गहनै छ है यो चाहिँ सजिलो छैन भनेको त्यही कारणले यो गहन र गम्भीर विषय भएको कारणले यो शून्यताको त्यसको शब्द व्याख्या गरेर यहाँ बुझाइराख्दाखेरि त्यो सामान्य मान्छेले बुझ्दैन किन भन्दा सबै चीज छैन यहाँ शून्यता छ भन्छ वास्तविकमा त सबै शून्यता नै हो यहाँ हैन हामी पनि यहाँ एकछिनको लागि 100 वर्ष 50 वर्ष कति वर्ष त हो नि यहाँ झिलिमिली हैन यहाँ मेरो छोरा मेरो छोरी मेरो बुढा मेरो बुढी मेरो धन दौलत पैसा जम भनेर यो समाज भनेर हामी यहाँ बस्ने त धेरै बस्यो भने 80 वर्ष 70 वर्ष हैन लो धेरै राम्रो उले एकदम पुण्य गरेको छ भने 100 वर्षै बाँच्ला त्यो भन्दा 150 वर्ष बाँच्ने त यहाँ कोही पनि छैन होला पो 100 वर्ष बाँच्ने त कोही पनि छैन होला त्यसले गर्दा के हो त वास्तविकमा हामी सबै शून्यतामा नै लीन भएर जाने हो त्यसले गर्दा चाहिँ के हो त भन्दा भगवान बुद्धले यो प्रज्ञापारमित सूत्र भित्र चाहिँ के उपदेश गर्नुभएको छ भन्दाखेरि सर्वधर्म शून्यता लक्षण भनेर चाहिँ उपदेशित गर्नुभएको छ भएको कारणले यो वाचन गर्यो भने जस्तै अब तपाईहरुले जस्तै यो दुईछेन यो सागदाउको बेला हैन यो चाहिँ एकदम पुण्य महिना हो यो पुण्यवान महिना हो यहाँ तपाईले फेरि यो बेलामा नराम्रो पाप गरे पनि हैन अलिकति पाप धेरै लाग्ने जस्तो व्याख्या गर्छ यहाँ हैन अलिकति राम्रो पुण्य गरे भने एकदम धेरै ठुलो पुण्य हुने पनि व्याख्या गर्छ त्यसले गर्दा यस्तो महान पुण्य महिनाको दिनमा सागदाउको बेलामा भगवान बुद्धको चारवटा तिथिहरु भगवान बुद्धको त्यस्तो लीलाहरु चाहिँ समावेश भएको महिनामा तपाईहरुले यस्तो यो भूम प्रज्ञापारमित सूत्र वाचन गर्नु भनेको त यो पुण्यको त धेरै भन्दा सम्झी मिख्या बनेको चाहिँ यो चाहिँ एकदम असंख्य रूपमा यसको पुण्य छ भन्छ है त्यसले गर्दा यसको पुण्य हाम्रो जीवनमा सुख सायल हैन त्यो त भन्नै पर्दैन हैन त्यो जीवनमा सुख ल्याउने समृद्धि ल्याउने त्यो अब यो प्रज्ञापारमितको एकदम संक्षिप्तमा के भन्नुभएको छ भन्दा चाहिँ यसको डेबु भन्छ नि यसको फल है यसको अब हामीले हिजो वाचन गर्यो यसको चाहिँ फल प्राप्त के हुन्छ त भन्दाखेरि प्रज्ञापारमितको आफ्नै सूत्रमा के भनेको छ भन्दा थार्दोदङ नेकपकी निसुस्यपर जाओस् भने चाहिँ यसले चाहिँ दुई प्रकारबाट हामीलाई फाइदा हुन्छ भनेको दुई प्रकार भनेको चाहिँ थार्दोदङ नेकप भनेको चाहिँ थार्दोक भनेको परमार्थ रूपमा अन्तिममा हुने हामीलाई लाभ र अहिलेको हाम्रो वर्तमान अवस्थामा हामीले हुने लाभ यसले दुई प्रकारबाट लाभ हुन्छ भनेको छ हामीले हैन वर्तमानमा जस्तै थार्दोक भने चाहिँ के हो त थार्दोक नि लानामेबे झंजु थोबो भने चाहिँ यो अहिले तपाईले प्रज्ञापारमित सूत्रको ध्यान गर्ने साधना गर्ने यसको वाचन गर्ने हैन यहाँ चाहिँ विभिन्न दान गर्ने भोजन दान गर्ने लामा गुरुहरु आउनुहुन्छ यहाँ इष्टमित्रहरु सबैले तपाईले यहाँ एक सुक नै किन नहोस् यहाँ खर्चको जुन छ त्यो तपाईको धन त्यो चाहिँ एकदम पुण्य भएर जाने छ अरे
कसरी भनेको छ भन्दा चाहिँ यसले के हुनेछ त भन्दा अन्तिममा हामीलाई थर्तुक हिल्ला नमिबे झौँझो थो भने चाहिँ अन्तिममा हामी यहाँ त सधैँ एकै नाचले हामी यहाँ सधैँ बसिँदैन नि। हामी एक दिन होइन एक दिन हामी यो संसारबाट मरेर जानुपर्छ। हामी सबै हामी इष्टमित्र छोराछोरी धन दौलत सारा घरबार अहिले मरी होइन कराई रुई हामीले नखाई जमेको सारा धन सम्पत्तिहरू कति माया गरेर बसेको परिवारहरू सबैसँग छुट्छ एक दिन। त्यो बेलामा तपाईँलाई साथ दिने भनेको तपाईँले अहिले वर्तमानमा कमाएको धर्म हो। त्यो बेलामा तपाईँको श्रीमान पनि जाँदैन, तपाईँको श्रीमती पनि जाँदैन, छोरो पनि जाँदैन, तपाईँको धन पनि जाँदैन, के पनि जाँदैन, तपाईँ एक्लै हुन्छ। त्यो बेलामा तपाईँले साथ दिने भनेको तपाईँले त्यो बेलाको सहयोगी भनेको अहिले वर्तमानमा गरेको धर्म हुनेछ अरे के। त्यो चाहिँ तपाईँसँग जान्छ यो अहिले गरेको पुण्य चाहिँ। होइन भने अहिले यहाँ जति पनि तपाईँले जमाएर छ नि यो चाहिँ तपाईँले लाँदैन। एक टुक्रो एक सिङको त्यहाँको त्यो सियोको एउटा सियो धागो पनि लान पाउँदैन। त्यो सुनको औँठी त परै जाओस् न, सुनको औँठी यहाँ छोराछोरीले मरेको बाबाआमाको सुनको औँठी पनि निकालेर फुकालेर बेचेर खाइदिन्छ यहाँ। यस्तो हो यहाँ त। त्यही कारणले यहाँ बाँच्ने बेलामा धेरै लोभ गरेर भए पनि नभएको जस्तो कङ्गाल जस्तो भनेर त्यो कराइरहनु हुँदैन। एकदम लाइफलाई कसरी मेन्टेन गर्ने त्यो चाहिँ एकदम जान्नुपर्छ हामीले। होइन भने अन्तिममा यहाँ रुएर कतिलाई झुटो बोलेर कतिलाई सकेसम्म त्यसको फटाए गरेर भए पनि त्यसको धन चाहिँ हापर्छ नि हामीले बाँचुन्जेल चाहिँ। तर के हो त भन्दा त्यो तपाईँले बनाएको घर पैसा धन सम्पत्ति सबै चिज यहाँ छुटेर जान्छ, एक्लै लान्छ होइन, एक्लै जाने हो यहाँबाट भन्दाखेरि त्यो बेलामा जाने चाहिँ सम्पत्ति चाहिँ यो पुण्य हो। यो पुण्य चाहिँ सञ्चय गर्न चाहिँ कन्जुसाइ गर्ने अनि यो पुण्यले लौ न त्यो वाङ भयो प्रवचनमा गइदिनु पर्यो लो यस्तो पूजा गर्यो भने खाना पनि छ पूजामा पैसा पनि छ चिया पनि छ भन्दा पनि आउँदैन। अहिले मेरो त काम छ हुन त काम धन्दा पनि गर्नुपर्छ तर आफूले त्यो पुण्य गर्नको लागि त्यो समय चाहिँ एकदम मेन्टेन गर्नुपर्छ है। होइन भने जीवन चाहिँ खालि कमाउने र जमाउने मात्रै बर्बाद गर्नु हुँदैन। मान्छे एकदम मूर्ख भएर जान्छ, एकदम नसा हो त्यो चिज भनेको। त्यसले गर्दा कहीँ आफ्नो समयलाई तपाईँले धार्मिक कुराहरू जुन पोजिटिभ थिङ भन्छ नि पोजिटिभ भाइब्रेसन यस्तोमा पनि तपाईँले आफ्नो जीवनलाई समर्पित गर्न सक्नुपर्छ। कहिले साधु सन्तुको पनि सङ्गत गरी हिँड्नुपर्छ। कहिले गुरुहरूको पनि यस्तो के रहेछ त उनीहरूको पनि सङ्गत गरेर यस्तो खालको तपाईँले अनुभव लिनुपर्छ। होइन भने त्यो खालि घरको काम मात्रै त्यो संसारिक काम भनेको त तपाईँ नमरिन्जेल भक्को भगै हो। त्यो कमाइ जतिको अहिले हिजो गाउँमा एउटा झुब्रो हुँदा काठमाडौँमा आएको एउटा के अरे चप्पल एउटा कपडा मात्रै लगाएर आउने मान्छेले आज 2-3 घर बनाइसक्यो अझ पनि त्यो नपुगिरहेछ। अब त फिलिङ गर्नु पऱ्यो नि हो होइन म हिजो यस्तो हुँदै म सन्तुष्टि थियो आज पनि यत्रो भएर चाहिँ अहिले पनि म नपुगी किन भनेर आफैले सेटिस्फाई गर्न सक्नुपर्छ। हो त्यस्तो कारणले गर्दाखेरि कहिले हामीले के हो त आफ्नो जीवनलाई खाली संसारिक भोग विलास मौज मस्ती मनोरञ्जनमा मात्रै लगानी नगर्नुहोस्। कहिले ध्यान साधना कहिले पिस शान्ति यस्तो खालको अहिंसा बुद्धको शान्तिको सन्देशमा पनि आफ्नो जीवन आफ्नो धनलाई समर्पित गर्नुहोस्। कति पिस हुन्छ तपाईँ कति शान्ति हुन्छ त्यसपछि मनमा आनन्द हुन्छ। तपाईँ त्यस्तोको पनि सङ्गत गर्ने कि जीवनमा खालि त्यो अर्को संसारिक मात्रै गर्ने होइन। भन्न खोजेको फेरि धन पैसा घर चाहिँदैन भनेको होइन त्यो पनि चाहिन्छ तर त्यसलाई हामीले एउटा म्यानेज चाहिँ कसरी गर्ने त धर्मलाई भन्ने एकदम मूल विषय रहन्छ है। त्यसले गर्दा के हो त भन्दा यो भूम भनेको यो प्रज्ञापारमित बुद्ध सूत्रलाई वाचन गरेर के हुनेछ त भन्दाखेरि तपाईँ हामीलाई थर्थुक भनेको चाहिँ अन्ततगत तपाईँ हामी मृत्यु पश्चात तपाईँ हामीलाई सम्यक बुद्ध भूमिसम्म पुग्नको लागि यो प्रज्ञापारमित सूत्रको पुण्यले तपाईँलाई साथ दिनेछ अरे। भोलि त मैले अघि नै भने तपाईँ हामी एक्लै जानुपर्छ म पनि एक्लै जाने हो। यहाँ साधु सन्तु गुरु भन्नेहरू ठुल्ठुलै रिम्बुर्सी भन्नेहरू सबै एक्लै जाने हो। ठुल्ठुलो वैभवशाली गुम्बा भएको ठुल्ठुलो करोडौँपति योगी तपस्वी गुरुहरू पनि ठुल्ठुलो गुरुहरू पनि सबै एक्लै जाने हो। यहाँ आउँदा पनि हामी एक्लै आएको यहाँ एकछिनको लागि एकछिन ऊ त्यहाँ के अरे हाट बजारमा भेटेको साथी जस्तो मात्रै हो यो परिवार भन्ने चिजहरू एकछिनको लागि शान्ति। अब त्यो गुरुहरूको दृष्टिमा त यो संसार जगत सबै मिथ्या हो भन्छ होइन जगत मिथ्या अरे के। मिथ्या भनेको एकछिनको लागि त्यो रचेको एउटा लीला जस्तो मात्रै हो यो परिवार यो शाखा सन्तान भन्ने चिजहरू होइन। जस्तै कि अस्तिको एरोप्लेनमा क्रास भयो नि होइन उता के अरे जुम्लामा त्यो प्लेनमा गयो नि हेर्नुहोस् त 7 जनको परिवारको के भयो एउटै चान भएन एकै दिनमा। कसरी हुन्छ हाम्रो मृत्यु कसैले भन्न सक्छ थाहा छैन। हामी त्यही भएर त्यो घरको अवस्था के भयो होला हामी एकछिन इमेजिन गरौँ न हामी एकछिन सोचौँ होइन। त्यस्तो घटना हाम्रोमा पनि नआउँछ भन्नु पनि सक्दैन कि हामी अहिले चाहिँ झिलिमिली भन्छ के पनि हुँदैन के होइन त्यो दिन हाम्रोमा पनि आउँछ होइन। मृत्यु त यहाँ सबैले फेस गर्नुपर्छ।
तपाईँ मृत्युसँग जसरी पनि फेस गर्नु, किनभने जन्मिसक्यो, जन्मेको अन्त मृत्यु छ। यहाँ एक दिन मृत्यु हुने बेलामा अहिले जति पनि रसलीला गरेर, जति पनि एकदम भोग गरेर बसेको सारा लाइफहरू छ, त्यो सब एक दिन चकनाचुर फुटेको चिज जस्तो भएर जानेछ। जीवनमा सबैभन्दा ठुलो ल्याएको सुख एक दिन सबैभन्दा ठुलो दुःखमा परिणत हुनेवाला छ। त्यसै कारणले त्यसमा तिमी सुख भइहाल्नु, त्यसमा तिमी ह्याप्पी हाँसिहाल्नु पर्ने कुनै आवश्यकता छैन है। किन भन्दा अहिले वर्तमानमा कुन कुरामा तिमी ठुलो खुसी छ नि, त्यही चिज एक दिन गुमाउनु पर्नेमा त्यही चिजले सबैभन्दा ठुलो दुःख चाहिँ त्यही अहिले दिएको सुखले दिनेछ भनेछ। त्यही कारणले साधु सन्तुहरू, बुद्ध पुरुषहरूको दृश्यमा यो संसार सारा जगत मिथ्या हो, यो अनित्य हो, यो छेन भङ्गुर हो, यो आज झिलिमिली छ, भोलि यो रोदनमा परिणत हुनसक्छ। अहिले भरे छ, यो भोलि हुनसक्छ सक्दैन, कसले के थाहा, नो ग्यारेन्टी। त्यसै कारणले अनित्य छ है संसार सबै भन्नुभएको छ है। अनि हो अन्तिममा हामीले यो गरेको पुण्यले हामीलाई के लाभ हुने रहेछ त भन्दा भोलि तपाईँ हामी एक्लै जाने बेलामा तपाईँलाई साथ सहयोग दिने चाहिँ यो अहिले वर्तमानमा कमाएको पुण्य चाहिँ तपाईँको साथी हुनेछ अरे। तपाईँको त्यो दुःख जो चाहिँ जुन तपाईँ अन्तिम घडी मृत्युसँग लड्ने बेलामा छोराछोरी शाखा सन्तान धन दौलतले के एक सुकले पनि काम लाग्दैन, त्यो बेलामा काम लाग्ने भनेको अहिले वर्तमानमा कमाएको धर्म हो। धर्म कमाएर राम्रोसँग ध्यान साधन गर्न सक्यो भने मान्छे रुएर होइन हाँसी हाँसी रुन्छ मान्छे यहाँ। तर हामी चाहिँ कसरी रुन्छ, कसरी मर्छ, रुएर यहाँबाट आँसु रुएर मर्छ। हामी सबै हामी आँसु झरेर रुनेवाला हो यहाँ। किन भन्दा यहाँ सबैले ठुलो सैनो गाँसेको छ। यहाँ छोरा छोरी धन करोडौँ प्रपर्टी छ भने झन् त्यो छोड्नु पऱ्यो भनेर उसले याद आयो भने गुवा गुवा रुन्छ मान्छे यहाँबाट। मुखबाट आवाज चाहिँ आउँदैन, तर यहाँबाट आँसु झसिक जाँदैन मान्छे मर्नुभन्दा अगाडि। हामीले देखेको नि त्यो किन रुएको त, खास त यो त नेचर हो भन्दाखेरि किन रुएको भन्दा उसले बिछोडको घाउलाई थाम्न सकेन नि त। श्रीमती छोड्नु पर्यो, श्रीमान छोड्नु पर्यो होइन, धन दौलत जीवनभरि कमाएको करोडौँ प्रपर्टीलाई यहाँ त्यागेर जानु एक सुख काम नलाग्ने कि त्यो बेलामा झसङ्ग याद हुन्छ कि त्यो मरिरहेको मान्छेले, ओहो म त मैले ठुलो गल्ती गरेछ नि, आखिरमा यो सारा चिज छुट्ने रहेछ, आखिर म एक्लै जाँदो रहेछ, म कसरी त्यो बेलाको घटना के। अब उसले सबै त्याग्नुपर्छ त्यहाँ, कति होइन जीवनभरि बसेको सारा साइनहरूसँग चुडेर जानुपर्दा कति उसलाई कति पीडा हुन्छ क्या। त्यो चाहिँ भर्दोको छोइभित्र लेखेको छ, कस्तो भोग छ त्यो मरिरहेको आत्माले, त्यो बेलाको उसले चेतनाले कस्तो अनुभूति गर्छ भनेर चाहिँ त्यो चाहिँ छोइभित्र लेखेको छ। त्यसले गर्दा के हो त भन्दा हामी एक दिन सबै यसरी नै खरानीमा परिणत हुने भएर जाने भएको कारणले कहिले कहिले समयमा अरू बेलामा नगरे पनि यस्तो चाहिँ महान पुण्यको कार्यमा बुद्ध जयन्तीको बेलामा चाहिँ हामीले पुण्य कर्म गर्न सक्नुभयो भने त्यो चाहिँ के हुनेछ, तपाईँको लागि भोलि एक्लै जाने बेलामा ठुलो सहयोगी सहयात्री बन्ने छ है। यो चाहिँ एकदम याद राख्नुहोस्, धम्बे छै भनेको त्यो छै भनेको त्यो है हो। अब यो पुण्यले के हुनेछ, तपाईँ अन्तममा तपाईँ हामी मृत्यु भएर जाने बेलामा तपाईँ एउटा चेतना एउटा हावा मात्रै वायु मात्रै हुन्छ। त्यो बेलामा तपाईँको शरीर मात्रै हुँदैन, त्यो हावा वायुलाई साथ दिने भनेको तपाईँको पुण्य कर्म हुन्छ। धेदर यहाँ सेरप धुन गेपाले भनेको चाहिँ यो सत्शक्ति यो प्रज्ञापारमित सूत्रमा के भनेको छ भन्दा झबल सेरगी फर्दो छिम्बल चेना झन्जु सेम्बा छिम्बो न्युदो लाना मेबा याउ दबर जुबे जुदो गोबर जुबा संज्ञाबर गिरो सेसोसो भनेको चाहिँ यो चाहिँ सेरप धुन गेबा भनेको चाहिँ सप्तशक्ति भन्ने एउटा चाहिँ प्रज्ञापारमितमा चाहिँ के उल्लेख गरेको रहेछ भन्दाखेरि हे मञ्जुश्री भन्ने चाहिँ मञ्जुश्रीलाई भन्नुभएको रहेछ। यदि चाहिँ सेरगी फर्दो छिम्बा भनेको यदि प्रज्ञापारमित सूत्रलाई तपाईँ हामीले जान्यो भने त्यसलाई होइन बुझ्यो भने सक्छ भने त्यसको ध्यान साधना गर्न सक्नुभयो भने त्यसले फल के लाभ हुने रहेछ त भन्दाखेरि झन्जु सेम्बा छिम्बो भनेको महाबोधिसत्व र होइन झन्जु छिम्बो न्युदो लाना मेबा यहाँ तबर जुबे झन्जु गुणबर जुबा संज्ञा भनेको चाहिँ बोधिसत्व प्राप्त हुनेछ र बोधिसत्वबाट अनुत्तर बोधि सम्यक सम्बुद्धता प्राप्त हुनेछ र यो एकदम छोटकारीमा है यसको पुण्य यो भूम पढेर हामीले के लाभ हुनेछ भन्ने विषयमा है त त्यो अरे। अनि नेकप्सु भनेको चाहिँ अहिले अवस्थामा हामीले त्यसो भए अहिले वर्तमानमा गर्ने त त्यसो भए यो भूम पढेकोले हामीले त खालि मर्ने बेला मात्रै काम लाग्ने रहेछ, अहिले वर्तमानमा त एकसुकै काम नलाग्ने छ भन्ने पनि कसैले त्यो सोच्न सक्ला नि होइन। अहिलेको त हामीले त फेरि फल त देख्ने एकदम एकछिनमै चाहिन्छ अहिले होइन। त्यो मर्ने बेलाको त देखा जाएगा मरेपछि लम्बाचार भन्ने एउटा छ नि होइन, मरेपछि जे चाहिँ होस् न अहिले हुनु पर्यो भन्छ नि हो। तर भूम पढेर अहिले नहुने होइन, अहिले पनि तपाईँको कल्याण हुनेछ, तपाईँको जीवन सुखमय हुनेछ भनेछ। यहाँ कसरी बताएको छ भन्दा चाहिँ शास्त्रमा नेकप्सु नि धेलेक थम्जु जुङ्दे भनेको चाहिँ नेकप्सु भनेको अहिले वर्तमान जीवनमा
तपाईँले यो भूम पाठ गर्ने, यसलाई पाठन गर्ने, यसलाई तपाईँले ध्यान साधना गर्ने सक्नुभयो भने के हुने छ त भन्दा तपाईँको जीवनमा तपाईँको घाँस बाँस कपास सारा चिज तपाईँको एकदम सुखमय भएर जानेछ, एकदम पवित्र भएर जानेछ, एकदम तपाईँको परिवारमा सुखी भएर जाने, तपाईँको धन सम्पत्ति एकदम वृद्धि भएर जाने, तपाईँले जीवनमा आउने खालको दुःख बिमारहरू चाहिँ एकदम निवारण भएर जाने होइन। हो त्यस्तो त्यस्तो खालको ठुलो ठुलो रोगहरूले तपाईँले नछुने। धेलेक थाम्चे भनेको चाहिँ सम्पूर्ण सुख सुविधा भनेको, खास देव भनेको सुख आनन्द। हाम्रो जीवन चाहिँ अहिले जे छ त्यो सदा भइरहन्छ भनेर हामीले ठुलो भ्रम छ। ओहो मेरो त अहिले जस्तै सधैँ भइरहन्छ नि मेरो घरमा, भने होइन, तपाईँले त्यो घरै भोलि छुटेर जान्छ। तपाईँले बनाएको घरमै भोलि तपाईँ त्यहीँबाट निकालेर लान्छ। तपाईँले बनाएको तपाईँले सुत्ने बेड सबै भोलि त्यहाँ निकालेर तपाईँलाई त्यहाँ शुद्ध मान्छेले भोलि ओहो बुदायो भनेर तपाईँलाई नै निकाल्छ त्यो घरबाट होइन। हामी चाहिँ के भ्रम छ, ओहो म त कहिल्यै मर्दैन, म त एकदम नित्य हो नि भन्ने ठुलो भ्रम छ। र त त्यो भ्रममा बसेर मान्छेले ठुल्ठुलो गल्तीहरू गर्छ। त्यो भ्रममै परेर हामीले पाप कर्महरू गर्छ, अशुद्ध कर्महरूको सञ्चय गर्छ र अनि हामी जीवनमा दुःखको फेस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा के हो त भन्दाखेरि धेलेक थाम्चे भनेको चाहिँ जीवनमा सारा जुन विषयबाट हाम्रो परिवारबाट पनि तपाईँले राम्रो होइन छोराछोरी जन्म पनि एकदम राम्रो तेज बुद्धि भएका, एकदम राम्रो कुशल बुद्धि भएका सन्तानहरू लाभ हुने र तपाईँको कार्यहरू पनि तपाईँको चाहिँ बिजनेस व्यवहारहरू पनि एकदम लाभदायक हुने, तपाईँको एकदम भनौँ न हरेक क्षेत्रमा तपाईँको एकदम सुधार एकदम राम्रो भएर जाने छ अरे। धेलेक थाम्चे जुङ भनेको केले अहिले यो भूम पाठन गरेको पुण्यले भनेको है। फेरि तपाईँले अघि भने जस्तो मरिसकेपछि मात्रै हुने रहेछ, अहिले चाहिँ के पनि हुँदैन रहेछ भन्ने भ्रम होल्न सक्ला। त्यसै कारणले त्यो भ्रमलाई चिर्नको लागि चाहिँ के हो त धेलेक थाम्चे जुङ्बा भनेको चाहिँ सम्पूर्ण तपाईँको जीवनको कल्याण भएर जानेछ, व्यवहार बिजनेस फलिफा भएर जानेछ, तपाईँको परिवारमा शान्ति सुखी भएर जानेछ, तपाईँको एकदम निरोगी भएर होइन। हामी चाहिँ जीवनमा एकजना मात्रै ठुलो रोगले च्यापे भने होइन हामीलाई ठुलो घाटा हुन्छ, त्यस्तै नै त्यस्तो रोगहरूले पनि च्याप्दैन अरे। फब द्विबालेस भनेको चाहिँ एउटा के अरे सूत्रमा के भनेको छ भन्दाखेरि साङ्गे सेदङ न्यन्थे रङ्ग्याल नम्दङ डोवा कुन्की देगी छैनम जिनेप देगुन सेर फरल छिम्ब छोकले जोङ सेसुङसो भनेको यो अर्थ के भनेको त भन्दा चाहिँ त्यसै कारणले यो अर्थ के भनेको छ त भन्दाखेरि चाहिँ साङ्गे सेदङ न्यन्थे रङ्ग्याल भनेको साङ्गे भनेको सम्यक सम्बुद्ध भगवान् बुद्ध, श्रेय भनेको बोधिसत्वहरू, न्यन्थे भनेको चाहिँ श्रवज्ञान के अरे न्यन्थे रङ्ग्याल भनेको प्रत्येक बुद्धयान भन्नेहरू, लानम भनेको यो देवताहरू ढोवाकुन भनेको चाहिँ यो सम्पूर्ण जगत प्राणीहरूको जति पनि देगी छ, देगी छोक्नम भनेको चाहिँ देगी भनेको दे भनेको सुख भनेको सुख एकदम आनन्द, कि भनेको आनन्द सुख र आनन्द। हामी जीवन के को लागि हामी दौडिरहेको छौँ यहाँ भन्दाखेरि जिन्दगी के को लागि यहाँ रनिङ गर्दैछौँ त, जिन्दगी के को लागि व्यापार गरेको, के को लागि बिजनेस गरेको, के को लागि ध्यान गरेको, के को लागि साधना गरेको, के को लागि पैसा कमाउनु भन्दाखेरि जिन्दगीमा आनन्द आओस् भन्नको लागि त हुने होइन। हामीले अरू के छ त उद्देश्य छैन नि। तपाईँ भित्रदेखि नै आनन्द आउनको लागि, भित्रदेखि नै तपाईँ शान्ति हुनुको लागि हो, अरू के पनि होइन हाम्रो उद्देश्य। के को लागि? सुख शान्ति समृद्धि हुनुको लागि हो। भनेपछि यहाँ शास्त्रमा के भनेको छ त भन्दाखेरि जति पनि देव मनुष्य र यो सारा जगत प्राणीहरूमा आएको जति पनि सुख सुविधाहरू छ यो सबै यो प्रज्ञापारमितको माध्यमबाट आएको हो भन्छ है। प्रज्ञापारमितको माध्यमबाट आउँछ अरे। दे कुन सेरबकी फर्दो छिम्बे छोक्ले जुङ भनेको चाहिँ यस्तो हामीले आउने मतलब हामी सर्व प्राणीलाई यो पाठ गऱ्यो भने, यो भूम पाठनहरू गऱ्यो भने तपाईँ हामीले चाहिँ पुण्य लाभ र तपाईँ हाम्रो जीवनमा एकदम सुख शान्ति समृद्धि प्राप्त हुनेछ अरे। यसको एकदम सम्झिँदै यसको फल के हुनेछ भन्दाखेरि अब छोटकरी मैले यो बताएँ तपाईँहरूलाई। भूम पाठ गरेर अन्तिममा परमार्थमा हामी चाहिँ अन्तममा हामीले के लाभ हुने रहेछ भन्दा तपाईँ हामी मृत्यु भएर जाने बेलामा, मरेर जाने बेलामा तपाईँ एक्लै हुने छ, त्यो बेलामा तपाईँलाई ठुलो बुद्धसँग भेट गराउनेसम्मको लागि चाहिँ यो प्रज्ञापारमितले पुण्यकोले तपाईँलाई साथ दिनेछ अरे। र फेरि यो पुण्य प्रज्ञापारमित सूत्र पाठन र पाठ गरेको यसको ध्यान साधना गरेकोले अर्को तपाईँ हामीले वर्तमानमा के लाभ हुने रहेछ भन्दा तपाईँ हामीले जीवनमा आउने जुन खालको अब्स्टिकलहरू, तपाईँ हामीले जीवनमा आउने जुन असुविधाहरू, त्यो भार्छे मारहरू बित्न बाधाहरू सबै हटेर जानेछ र तपाईँको परिवार तपाईँको समाजमा सुख शान्ति समृद्धि भएर जानेछ अरे है। त्यस कारणले के रहेछ त यो पुण्यले
पुण्य भनेको चाहिँ तपाईँले अहिले वर्तमानमा पनि लाभ हुने र अन्तमा तपाईँ परिमाणमा पुग्दा पनि लाभ हुने भएको कारणले यो प्रज्ञा पारमिता चाहिँ दुईटै हिसाबले चाहिँ वर्तमान र भविष्य यसले दुईटामा चाहिँ एकदम पुण्य लाभ हुने, दुईटैमै तपाईँले फाइदा मात्रै हुने भएको कारणले यसलाई चाहिँ हामीले समय समयमा हामीले चाहिँ वाचन गर्ने हैन, बुद्धको जुन शुद्ध बुद्धको वाचनहरू गर्ने, त्यस्तो महान योगी गुरुहरूलाई ल्याएर तपाईँहरूले एकदम त्यसरी चाहिँ दान दक्षिणा गरेर अनि तपाईँले त्यसरी चाहिँ पाठन गर्नुभयो भने अनि तपाईँ हामीले जुन तपाईँहरू गृहस्थी जीवनमा बस्नुभएको तपाईँहरू जिन्दग भन्ने चाहिँ जजमानहरूले त तपाईँहरूले कमाउने क्रममा जमाउने क्रममा तपाईँहरू त्यहाँ चाहिँ विभिन्न गर्ने क्रममा तपाईँहरूले कहिले भुलचुक बस तपाईँहरूले पनि अब केही पाप कर्महरू गरेको छ भने आफ्नो जीवनमा गरेको पापहरू पनि त्यसले शोधन भएर जानेछ अरे है। त्यसरी चाहिँ पुण्य कर्मले चाहिँ हाम्रो अशुद्ध कर्महरू चाहिँ त्यसले शुद्ध बनाएर जानेछ अरे। अनि त्यसले गर्दा चाहिँ के हो त भन्दाखेरि यो भूम पाठ भनेको चाहिँ यो चाहिँ वर्तमानमा पनि लाभ र भविष्यमा हामी मृत्युपछि पनि हामीलाई एकदम लाभ हुने फाइदा हुने भएको कारणले यो चाहिँ हामीलाई दुईटा हिसाबले पनि एकदम लाभदायक छ यो पुण्यले भनेको यसको फलको विषयमा।